1995 जनवरी मानवशास्त्री डोर बहादुर बिष्ट काठमाडौँबाट जुम्ला जानका लागि निस्किए। नेपालगञ्जबाट कोहलपुर पुगे। त्यहाँबाट उनी चिसापानी जाने भनेर हिँडे। चिसापानीतर्फ हिँडेका बिष्ट त्यसपछि कहिल्यै फर्किएनन्। बिष्ट बेपत्ता भएको 28 वर्ष पुगिसक्यो, तर उनी कहाँ गए कसैलाई थाहा छैन। कतिपयले बिष्ट काठमाडौँबाट जुम्ला जान्छु भनेर हिँडेपछि नफर्किएको बताउँदै आएका छन्। कतिपयले भने बिष्ट जुम्ला पुगेर नेपालगञ्ज फर्किएपछि बर्दिया राष्ट्रिय निकुञ्जतर्फ गएको भनेका छन्। केही ठाउँमा उनलाई अन्तिम पटक चिसापानी क्षेत्रमा देखिएको पनि भनिएको छ, तर उनी कहाँ गए कसैलाई थाहा छैन। डोर बहादुर बिष्टलाई नेपाली मानवशास्त्र अर्थात् एन्थ्रोपोलोजीका पिता मानिन्छ। विभिन्न ठाउँमा विभिन्न जन्ममिति उल्लेख भए तापनि बिष्टको जन्म 1924 वा 1926 भएको मानिन्छ। बाल्यकालबाटै उनी समाजमा परिवर्तन हुनुपर्छ भन्ने किसिमको विद्रोही विचार राख्थे। तत्कालीन पञ्चायती शासनको बेलामा पनि उनले नेपालमा सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी विषयलाई लिएर अध्ययन गर्ने मौका पाएका थिए। पछि उनलाई नेपालमा मानवशास्त्रका पिताकै रूपमा लिन थालिएको थियो। 1991 केरेलेटन कलेजका प्राध्यापक जेम्स अफ फिसरले उनको अन्तर्वार्ता लिँदा उनलाई किन नेपालमा मानवशास्त्रको पिताको रूपमा लिने गरिन्छ भन्ने प्रश्न गरेका थिए। बिष्टले आफू नेपालमा मानवशास्त्र अध्ययन गर्ने पहिलो विद्यार्थी भएका कारण आफूलाई यो उपाधि दिइएको बताएका थिए। बिष्टलाई बेलायतको लन्डन विश्वविद्यालयका प्रोफेसर वोन फ्युरर हेमेन्डर्फसँग नेपालको सोलुखुम्बु क्षेत्रमा अनुसन्धानका लागि जाने मौका मिलेको थियो। अनुसन्धानकै क्रममा उनलाई मानवशास्त्रप्रति रुचि जाग्यो। त्यति बेला डोर बहादुर बिष्ट स्कुलमा प्रिन्सिपलको काम गर्थे। 1952 उनले आफ्नो कामबाट राजीनामा दिएर उनलाई काम दिने प्रोफेसर वोन फ्युररसँगै लन्डन गएर मानवशास्त्रको अध्ययन गर्न थाले। अनुसन्धानका सहयोगी बनेर सुरु भएको यात्रा नेपालमा मानवशास्त्र विषयलाई सुरुवात गर्ने पहिलो व्यक्तिसम्म पुग्यो। बिष्टले बेलायतमा पढाइसकेपछि नेपाल फर्किएर विभिन्न सामाजिक तथा मानवशास्त्रका विषयमा अनुसन्धान गरेका थिए। नेपालको विकास र परिवर्तनका लागि उनले खेलेको भूमिका निकै महत्त्वपूर्ण थियो। उनले नेपालमा पहाडी क्षेत्रमा भएका मानिसको आर्थिक तथा सामाजिक अवस्था बदल्नका लागि निकै प्रयास गरेका थिए। सँगै नेपालमा भएका विभिन्न जात जातिको इतिहास र उत्पत्तिको विषयलाई लिएर बिष्टले थुप्रै पुस्तकहरू पनि लेखेका थिए। नेपालमा जकडिएर रहेको जातीय व्यवस्थाको विषयमा पनि उनले थुप्रै अनुसन्धानमूलक पुस्तकहरू लेखे। 1982 1989 उनले टियुमा समाज विज्ञान अर्थात् सोसियल साइन्सको हेड भएर काम गरेका थिए। त्यति बेला उनले नेपालको शिक्षा क्षेत्रमा मानवशास्त्रको विषयलाई स्थापित गराउन निकै ठुलो भूमिका खेलेका थिए। 1989 बिष्टले स्वतन्त्र रूपमा अनुसन्धान गर्न थालेका थिए। बिष्टको विश्वास जात जाति नभएको र समानता भएको समाज स्थापना गर्नमा थियो। त्यसै कारण उनले जुम्लाको 14 भन्ने ठाउँमा एउटा कास्ट फ्री अर्थात् जात जाति नभएको समानता भएको गाउँको स्थापना समेत गरेका थिए। नेपालको पूर्वदेखि पश्चिमसम्ममा पुगेर बिष्टले यहाँका जात जातिको डिटेल स्टडी गरेका थिए। नेपालमा जातीयताका कारण द्वन्द्व हुन सक्ने उनको अनुमान थियो, जुन पछि माओवादी विद्रोहको रूपमा सुरु पनि भएको थियो। बिष्टले आफ्नो अनुसन्धान मार्फत नेपालको जातीय इतिहास तथा मानवशास्त्रको विषयलाई लिएर थुप्रै पुस्तकहरू पनि लेखेका थिए। 1967 पिपल अफ नेपाल, 1972 सबै जातको फुलबारी, 1979 रिपोर्ट फ्रम लासा, 1988 पास्ट प्रेजेन्ट एन्ड फ्युचर, 1991 फेटलिजम एन्ड डेभलपमेन्ट्स जस्ता किताबहरू उनले प्रकाशित गरेका थिए। उनका यी पुस्तकहरू नेपालीसँगै अङ्ग्रेजी भाषामा पनि अनुवाद भइसकेका छन्। डोर बहादुर बिष्ट क्रान्तिकारी थिए। बाल्यकालदेखि नै उनमा परिवर्तनको चाहना थियो। नेपालीहरूमा भएको भाग्यवादी विचारसँगै जातका कारण हुने भेदभाव जस्ता विषयमा उनको असन्तुष्टि थियो, जसकारण उनले आफ्नो पुस्तकमा परिवर्तनको चाहना र नेपालमा जातका कारण उत्पन्न भएका समस्याहरूलाई बेली विस्तार लगाएका थिए। बिष्टले नेपालमा सबैभन्दा धेरै रहेको हिन्दू धर्मको विरुद्धमा आफ्नो विचार राखेका थिए।
उनको पुस्तक फेडरलिज्म एन्ड डेभलपमेन्टमा बाहुनवादका कारण नेपाली समाज पछि परेको विचार राखेका थिए। हिन्दू धर्म र बाहुन समुदायमा पूर्वजन्मकै श्रेयको रूपमा अहिलेको जीवनलाई लिने चलनको विरुद्धमा उनको विचार थियो। उनले नेपाली बाहुन समुदायमा बाहुनवादको विचार बढी हाबी भएको र यसले हामीलाई पछि पारेको तर्क समेत प्रस्तुत गरेका थिए। अर्कातिर बिष्टले आफ्नो मानवशास्त्रीय अनुसन्धान मार्फत नेपालको शाहवंशमा मगरको पनि ब्लड लाइन रहेको कुरा अघि सारेका थिए। उनले शाहवंशका राजाहरू प्योर नभएको र उनीहरूको रगतमा मगरको पनि रगत मिसिएको तर्क अघि सारेका थिए। नेपाल हिन्दूहरूको देश थियो, बिष्टले हिन्दूहरूसँग दुश्मनी मोलेका थिए। अर्कातिर राजालाई ईश्वर मान्ने देशमा उनले राजाकै वंशमाथि पनि प्रश्न उठाएका थिए। नेपालमा निकै मानिने जात व्यवस्थाको विपक्षमा उनी उभिएका थिए। परिवर्तन र विकासका पक्षमा रहेका उनको विचारसँग थुप्रै असहमत थिए। त्यसैकारण बिष्ट आफूले थुप्रै दुश्मनहरू पनि कमाएको बताउँदै आएका थिए। उनले मेसर्जमिटसँग आफूलाई केही कुराले चिन्ता दिइरहेको बताएका थिए। बिष्ट चिन्तामा थिए। नेपालको विकास र नेपाली चलनलाई लिएर उनले केही वर्ष अघि प्रकाशन गरेको पुस्तकलाई लिएर पाठकले दिएको प्रतिक्रियाका कारण उनी चिन्तामा भएको डनले बताएका थिए। अन्तर्वार्ता दिएको केही हप्तापछि डोर बहादुर बिष्ट अनुसन्धानका लागि कर्णाली जान भनेर आफ्नो ललितपुरको घरबाट निस्किए। प्लेन चढेर नेपालगञ्ज पुगे, त्यहाँबाट कोहलपुर पुगे। त्यहाँ आफ्नो साथीको नातिसँग पासपोर्ट र क्यामेरा लिन पुगेका थिए। तर पुगेपछि उनले पासपोर्ट र क्यामेरा केही पनि नलिई चिसापानी जान्छु भनेर हिँडेका थिए। तर त्यसपछि भने डोर बहादुर बिष्ट कहिल्यै फर्किएनन्। डोर बहादुर बिष्ट बेपत्ता भएको 28 वर्ष बितिसक्यो, तर पनि उनको जीवनको अन्तिम समयलाई लिएर थुप्रै विषय उठ्छन्। उनी बेपत्ता भएसँगै उनको विषयमा थुप्रै कन्स्पिरेसी थ्योरीहरू पनि बनिसकेका छन्। तर वास्तवमा बिष्ट कहाँ छन्, कहाँ गए, कसैलाई थाहा छैन। उनले परिवर्तनको चाहना राख्दा थुप्रै दुश्मन कमाएका थिए। जुम्लामा साना जातिका मानिसलाई लिएर गरेको कामदेखि राज खानदानको विषयमा उनले गरेको कुराकानीका कारण उनी विवादमा थिए। थुप्रैको आँखामा भिजाएका थिए। उनी आफैलाई पनि डर लागिरहेको थियो। उनले डनसँगको कुराकानीमा भनेका थिए, म रातको समयमा बाहिर जान्न, दिनको समयमा पनि म कहाँ जाने भन्ने एकदमै सोचेर हिँड्छु। कहिलेकाहीँ त मलाई यो देश नै छोडेर जान मन लाग्छ। डोर बहादुर बिष्ट काठमाडौँबाट निस्किएपछि कतिपयले बसबाट नेपालगञ्ज गएको त कतिपयले प्लेनबाट नेपालगञ्ज गएको भन्छन्। तर यसको वास्तविकता के हो थाहा छैन। उनी एकाएक बेपत्ता भएसँगै थुप्रै किसिमका कन्स्पिरेसी थ्योरीहरू बनेका छन्। पहिलो थ्योरी, उनले आत्महत्या गरेको हुन सक्ने बताइएको छ। बिष्ट नेपालगञ्ज पुगेपछि कोहलपुर गएर आफ्नो साथीको नातिलाई भेटेका थिए। उनले भेटेको अन्तिम मान्छे उनको साथीको नाति नै थिए। पासपोर्ट र क्यामेरा लिन गएका उनी केही पनि नबोली आफू चिसापानीतर्फ जाने भनेर निस्किए। जानु अघि उनले भनेका थिए, मान्छे एक्लै जन्मन्छ र एक्लै मर्छ। उनले अन्तिम समयमा भनेको यो कुराले उनले आत्महत्या गरेको हुन सक्ने बताइन्छ। तर यसको वास्तविकता कसैलाई थाहा छैन। कतिपयले भने बिष्ट मानसिक रूपमा एकदमै बलियो भएका कारण आत्महत्या गर्न नसक्ने पनि भनेका छन्। कतिपयले बिष्ट जुम्लाबाट फर्किएर नेपालगञ्ज आएको र बर्दिया राष्ट्रिय निकुञ्जभित्र गएको पनि भनेका छन्, जसले अर्को कन्स्पिरेसी थ्योरी जन्माउँछ। उनलाई अनुसन्धानका लागि जाँदा जङ्गलमा कुनै जनावरले आक्रमण गरेको र मृत्यु भएको हुनसक्ने पनि कुरा आएको छ। तर यसमा पनि कुनै वास्तविकता छैन। अर्को कन्स्पिरेसी थ्योरी छ उनको हत्यालाई लिएर। उनले आफू बेपत्ता हुनुभन्दा केही साता अघि दिएको अन्तर्वार्तामा आफूले दुश्मन कमाएको र देश नै छाडेर जान मन भएको बताएका थिए, जसकारण उनलाई यिनै दुश्मनहरूले मारेको हुन सक्ने पनि अनुमान गरिन्छ। बिष्टले नेपालको राजा खानदानदेखि उच्च जातिका मानिसहरूसँग दुश्मनी मोलेका थिए। उनले लेखेका पुस्तक र उनले बोल्ने कुराहरूमा यो जातिका कारण समाजमा असमानता भएको कुराहरू थिए, जसकारण उनी सबैको निम्ति रिसको पात्र बने। जसकारण बिष्टलाई राज खानदान वा उच्च जातिले मारेको हुन सक्ने कन्स्पिरेसी थ्योरी पनि अघि सरेको थियो। अर्कातिर बिष्ट कर्णाली गएर त्यहाँ केही काम गरिबसेको हुन सक्ने कन्स्पिरेसी थ्योरी पनि छ। उनलाई कर्णालीको मुख्य गरी जुम्ला क्षेत्रमा काम गर्न निकै रहर थियो। उनले त्यहाँ एउटा समतामूलक गाउँको पनि विकास गरेका थिए।
जसकारण एउटा कन्स्पिरेसी थ्योरीको रूपमा उनी कर्णालीमै गएर काम गरेर बसेको हुन सक्ने पनि अनुमान लगाइन्छ। अर्को कन्स्पिरेसी थ्योरी भनेको बिष्ट लुकेर बसेको हुन सक्ने छ। डोरबहादुर बिष्ट हराएको 5 वर्षपछि नेपालका जितेन्द्र बहादुर कार्कीले भनेको कुराले यो थ्योरीलाई थप बलियो बनाउँछ। उनी भारतको हरिद्वार घुमेर आएपछि नेपालमा डोरबहादुर बिष्टको एउटा लेख पढेका थिए। त्यहाँ छापिएको फोटो देखेपछि आफूले त्यो मान्छेलाई हरिद्वारमा भेटेको बताएका थिए। पछि उनको परिवारदेखि नेपालका तत्कालीन राजा वीरेन्द्रले पनि बिष्टको खोजीमा मान्छे खटाएका थिए, तर साधुको रूपमा बसेका भनिएका बिष्ट भेटिएनन्। बिष्ट बेपत्ता भएको 28 वर्ष भइसक्यो। 3 दशक पुरा हुन लाग्दा पनि बिष्ट बेपत्ता हुनुको कारण पत्ता लागेन। बिष्ट बेपत्ता हुनु नेपालको शिक्षा क्षेत्रको लागि ठूलो दुर्भाग्य थियो। बिष्टको जीवनलाई लिएर केसाङ छेतनको निर्देशनमा कास्ट अवे मेन र सचिन घिमिरे तथा गौरव केसीको निर्देशनमा म अलप हुन चाहन्छु भन्ने डकुमेन्ट्री बनेका छन्, जसमा बिष्टले नेपालको मानवशास्त्रमा गरेको योगदानसँगै उनको जीवनलाई लिएर चर्चा गरिएको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।